हेलो साथी, स्वागत है तपाईले मेरो यूट्यूब चैनल में। रज को भिडियो में चाहिए हम हेन गई सेट 9 को है हमीर चाहे सेट 8 चाहे कम्प्लिट कर सके भिडियो हम सेट 9 को होने रहा। चाहे 2070 साल को चाहे क्वेश्चन है जिसमें कि हमी चाहे ये चाहे इंपोर्टेन्ट बने तई चौथो लेवल होने तई को लगी पांचौ या छठौ या सातौ यो सब लेवल को लगी तीन नहीं इंपोर्टेन्ट है ये क्वेश्चन है क्योंकि क्वेश्चन को पैटर्न चाहे अलग तलमाथि गए तैयार सोधी नहीं रहता या सेवेन्थ लेवल हो या सिक्स लेवल या फिफ्थ लेवल ओवर्स इयर सब को लगी तीन नहीं इंपोर्टेन्ट है बुझ्भ साथी। अब चाहिए स्टार्ट करो विदाउट वेस्टिंग टाइम। अब को भिडियो में चाहे जो चाहिए ठाव में होली फोटो म राखने गर्छु है साथी त्यसले पनि अलि चाहिँ बढी क्लियर होस् त्यसको लागि फोटो म इन्क्लुड गर्ने प्रयास गर्छु हैन। अब चाहिए स्टार्ट करो क्वेश्चन नंबर 1 बाट। यदि तपाई नया हुनुहुन्छ भने प्लिज चाहे चैनल चाहे सब्सक्राइब कर दिनु होला र भिडियोलाई चाहे लाइक कर दिनु होला र कमेंट में भन्नु होला यो भिडियो पछि तपाईलाई कस्तो लाग्यो भिडियो है साथी। एक नंबर में के छ भने एन आर्टेस्टाइन एक्विफेयर इज द वन वेयर यो आर्टेस्टाइन एक्विफेयर जुन छ त्यो के छ त्यो चाहिँ सोधिराछ। वाटर सर्फेस अंडर द ग्राउंड इज एट एटमोस्फेरिक प्रेसर छ या बी को वाटर इज अंडर प्रेसर बिटवीन टू इम्परवियस स्ट्राटा छ या सी को वाटर टेबल सर्व एज द अपर सर्फेस अफ द जोन अफ सेचुरेसन या डी को नन अफ द एभोव छ। त ए को हम 1 नंबर को जो चाहे करेक्ट एंसर हो तो चाहे बी को हो। आर्टेस्टाइन एक्विफेयर भनेको त्यस्तो प्लेस हो त्यस्तो ठाउँ हो जहाँ चाहे के हुन्छ वाटर इज अंडर प्रेसर तो चाहे बीच में हुन्छ किसको टू इम्परवियस स्ट्राटा को बिटवीन टू इम्परवियस स्ट्राटा बुझ्नुभयो त्यसलाई चाहे के भन्छ आर्टेस्टाइन एक्विफेयर बुझ्नुभयो। तो एक को चाहिँ के छ हाम्रो बी को एंसर भो है म चाहे फिगर राख्ने गर्छु जुन रिलेटेड हुन्छ त्यो फिगर राखिदिन्छु तपाईलाई सजिलो को लागि बुझ्नुभयो। अब चाहिँ हाम्रो 2 नंबर में हेरौ 2 नंबर में के छ कमनली यूज मेटेरियल फोर वाटर मेन्स इज जुन हाम्रो खास गरेर चाहिँ यूज भइरहन्छ वाटर मेन में त्यो चाहिँ कुन मेटेरियल हो के त्यो आरसीसी हो या स्टील हो या कास्ट आयरन हो या अल्मुनियम हो त्यो चाहिँ सोधिराछ। त अब कमनली यूज हुने मेटेरियल वाटर मेन्स में भनेको हाम्रो के छ भने कास्ट आयरन हैन कास्ट आयरन कास्ट आयरन भनेको हाम्रो मैक्सिमम चाहिँ वाटर मेन्स में यूज हुने जुन चाहिँ हो हाम्रो त्यो कास्ट आयरन नै हो किनभने कास्ट आयरन तपाई मैक्सिमम प्लेस में चाहिँ हेर्नु भयो होला कास्ट आयरन जति पनि यो सप्लाई जुन हाम्रो वाटर पानी को सप्लाई जति पनि हुन्छ नि जुन पाइपबाट त्यो के छ हाम्रो कास्ट आयरन को पाइपहरु हुन्छ जति पनि जो भल्भहरु लागेको हुन्छ नि पानी ट्रान्सफर गर्ने बेलामा जुन एयर भल्भहरु लागेको हुन्छ या गेट भल्भहरु लागेको हुन्छ त्योहरु पुरै के हुन्छ कास्ट आयरन मा हुन्छ र पाइपहरु पनि मैक्सिममहरु के हुन्छ हाम्रो कास्ट आयरन मा धेरै डिजाइन भएको हुन्छ त्यही भएर यहाँ चाहिँ भनेछ कमनली यूज मटेरियल फर वाटर मेन्स कुन मटेरियल चाहिँ कमनली यूज हुन्छ वाटर मेन्स मा भनेको सोधेपछि तपाईले कास्ट आयरन मा लाउनु पर्छ। 2 नम्बर को चाहिँ के आन्सर भो सी को बुझ्नुभयो। र 3 नम्बर मा हिडेपछि 3 नम्बर मा के छ भने सेफ्टी टैंक इज डिजाइन अन द बेसिस अफ स्लूज स्टोरेज अफ जो हमें जो सेफ्टी टैंक बना घर में है तो चाहिए डिजाइन कर बेसिस में स्लूज स्टोरेज कति को कति अब एकजना को 30 लीटर तेल त्यसको हिसाबले या 60 लीटर को या 90 को या 100 को एकजना को कति लीटर को इस्टिमेट करें चाहिए हमी पर पर्सन चाहे करने इसमें चाहे के एकजना को तपाई चाहे कति एकजना को लगभग 90 लीटर चाहे पर पर्सन करें चाहे हमी सेफ्टी टैंक डिजाइन हो बुझ्भ। अब 90 5 जना तपाई को घर में तो 9×45 मतलब 450 है लीटर को चाहे हमी डिजाइन करो बुझ्भ तो यह हिसाब से चाहे हम काम होती को तो चाहे 90 लीटर पर पर्सन को हिसाब से हमें सेफ्टी टैंक डिजाइन कर स्लूज स्टोरेज को बुझ्भ। त सी नंबर सम्म हाम्रो कम्प्लिट भयो। अब चाहिँ के छ हाम्रो 4 नंबर में हिडेपछि के छ भने द सीवेज सिस्टम ओरिजिनेट फ्रम जुन हाम्रो सीवेज सिस्टम जुन हुन्छ त्यो चाहिँ कहाँबाट चाहिँ ओरिजिनेट हुन्छ हैन के त्यो लेटरल सुवेयर बाट हो या मेन सुवेयर बाट या ब्रांच बाट या हाउस सुवेयर बाट मेन चाहिँ स्टार्ट हुने कहाँबाट हो हाउस सुवेयर बाट जुन हाम्रो मेन चाहिँ जो सीवेज सिस्टम हो स्टार्ट हुन्छ कहाँबाट हाम्रो हाउस बाट त्यसपछि जान्छ तपाईलाई ब्रांच लेटरल मेन ते भएर ट्रंक हैन त्यो पार्ट ज्यादा ज्यादा अब के हुन्छ सबै स्वेयरहरु जुन कनेक्शन जुन हाम्रो हुन्छ
ठुलोबाट त्यसपछि जति पनि घरहरूबाट घरहरूबाट फेरि ब्रान्च बलामा भएर चाहिँ ठुलोमा आउँछ। अब एक ठाउँमा छ निष्कासनको, अब ठुलोबाट चाहिँ ट्रङ्कबाट ठुलोबाट चाहिँ के हुन्छ यसलाई चाहिँ खोलाहरूमा बगाएको हुन्छ होइन। त डिफ्रेन्ट जुन कनेक्सनहरू हुन्छ त्योहरू जोडेर चाहिँ म्याक्सिमम् ठुलोवालामा फेरि लाएर होइन त्यसपछि चाहिँ त्यसलाई खोलाहरूमा ट्रान्सफर गरिन्छ। बुझ्नुभयो? यो चाहिँ स्टार्ट हुने भनेको मेन कहाँबाट हो, हाउस सियरबाट। बुझ्नुभयो? अब पाँच नम्बरको चाहिँ के छ भने पर क्याप्चा वाटर डिमान्ड इज मेजर एज, पर क्याप्चा जुन वाटर डिमान्ड हो त्यो चाहिँ केमा मेजर हुन्छ त्यो चाहिँ सोधिरहेछ। त अब यसले भनेछ 1/1000%, 1% per month, 1% per day, पर पर्सन पर मन्थ पर वन लेखेछ। यो चाहिँ पर क्याप्चा वाटर डिमान्ड मेजर एज, पर पर्सन पर डे गरेर पनि लेखेको हुनसक्छ, या 1% per day गरेर लेखेको हुनसक्छ, या त पर पर्सन पर डे होइन, पर पर्सन पर डे यो लेखेको हुनुपर्छ, या 1% per day। बुझ्नुभयो? पाँच नम्बरको के छ हाम्रो बीको एन्सर भयो। अब चाहिँ हामी छ नम्बरमा हिँडौँ। छ नम्बरमा के छ भने द एक्सपेन्सन जोइन्ट आर प्रोभाइडेड इफ द लेंथ अफ द कंक्रीट इक्सिड। अब यसले भनिन्छ एक्सपेन्सन जॉइंट जॉइंट जुन छ हाम्रो त्यो चाहिँ हामी प्रोभाइड गर्छौँ कति लेंथ भन्दा बढी भइहाल्यो भन्ने एक्सपेन्सन जॉइंट हामी लगाउँछौँ। त्यो तपाईँलाई थाहा होला 45 मिटर भन्दा यदि बढी भयो भने हामी के गर्छौँ एक्सपेन्सन जॉइंटलाई प्रोभाइड गरिदिन्छौँ। त्यही छ यो डिस्टान्स सोधिरहेको छ कति मिटर होइन। द एक्सपेन्सन जॉइंट एन्ड प्रोभाइडेड इफ द लेंथ अफ द कंक्रीट इक्सिड, कतिभन्दा बढी भयो भने हामी एक्सपेन्सन जोइन्ट युज गर्ने। त 45 मिटरभन्दा बढी भयो भने के छ हामी एक्सपेन्सन जोइन्ट स्टार्ट गरिदिन्छु। बुझ्नुभयो? त सिक्सको चाहिँ के भयो हाम्रो बीको एन्सर भयो, जस्तै कि यहाँ सानोमा बनाएको छु नि यहाँ ब्रिजको। बुझ्नुभयो नि? त्यही छ। अब चाहिँ सात नम्बरमा हेरौँ। सात नम्बरमा के छ भने सात नम्बरमा हेरौँ द मोस्ट इम्पोर्टेन्ट स्टेप टु आर ड्याम प्रुफिङ अफ अ वाल इज टु फाइन्ड आउट। जुन हाम्रो मोस्ट इम्पोर्टेन्ट स्टेप हुन्छ, महत्त्वपूर्ण जुन पाइला हामी स्टार्ट गर्छौँ, स्टेप जुन स्टार्ट गर्छौँ ड्याम प्रुफिङको लागि वालको, त्यो चाहिँ के छ त्यो चाहिँ सोधिरहेछ। के त्यो रिजन अफ ड्याम्पनेस हो, डिग्री अफ ड्याम्पनेस, या अप्रोक्सिमेट ड्याम प्रुफिङ मेटेरियल, या पोसिबिलिटी अफ ड्यामेज के छ त्यो चाहिँ सोधिरहेछ। त मेन चाहिँ के छ भने रिजन अफ ड्याम्पनेस के हो त्यो चाहिँ मेन इम्पोर्टेन्ट स्टेप हो। अब कहाँबाट त्यो वर्षाको पानीले भइरहेछ कि मेन चाहिँ त्यो के छ भने तलको पानी आएर, या कतै त्यहाँ पानीको सोर्स छ या केही छ त्यहाँबाट पानी आएर चाहिँ यो एक्सनले खराबी भइरहेछ होइन। त्यो चाहिँ मेन चाहिँ के को सोर्सबाट के भइरहेछ, यदि रेनबाट भइरहेछ भने त्यसलाई कसरी प्रोटेक्ट गर्ने, त्यो चाहिँ मेन चाहिँ के छ हाम्रो रिजन पत्ता लगाउनुपर्छ ड्याम्पनेसको के छ, कहाँबाट चाहिँ ड्याम्प भइरहेछ, त्यो कुरा मेन इम्पोर्टेन्ट छ। त्यही सात नम्बरमा भनेछ मोस्ट इम्पोर्टेन्ट स्टेप के हो ड्याम्प प्रुफिङ अफ द वाल फाइन्ड आउट गर्ने, त त्यो चाहिँ रिजन अफ ड्याम्पनेस, त्यो कारण पत्ता लगाउने पहिला के को कारणले यो चाहिँ ड्याम्प भइरहेछ। बुझ्नुभयो? अब चाहिँ सात नम्बरको के भयो हाम्रो एको भयो। अब आठ नम्बरमा इन वान डे, एक दिनमा इन वान डे द हाइट अफ स्टोन मेसनरी कन्स्ट्रक्सन सुड जेनरली नोट एक्सिड, मतलब एक दिनमा जुन हाम्रो हाइट जुन हुन्छ नि स्टोन मेसनरीको, मतलब ढुङ्गाले जुन हामी जोड्ने काम गर्छौँ नि ढुङ्गाहरूले, जस्तै कि ब्रिकले हामी वालहरूलाई जोड्छौँ, त ढुङ्गाले यदि जोड्यो भने त्यो एक दिनमा कति हाइटभन्दा बढी चाहिँ जोड्न हामीलाई मिल्दैन। त त्यो चाहिँ के हो ढुङ्गाको केसमा 0.8 हो र ब्रिकको केसमा कति हो 5 फिट हो, 5 फिट या 1.5 मिटर, 1.5 मिटरभन्दा बढी ब्रिकको केसमा तपाईँ जोड्न सक्नुहुन्न। तर यो क्वेसनमा सोधेछ स्टोनको केसमा कति राख्ने स्टोन मेसनरीमा, त स्टोन मेसनरीमा 0.8 मिटरभन्दा बढी चाहिँ नराख्ने। बुझ्नुभयो साथीहरू? अब चाहिँ नौ नम्बरमा हेरौँ के छ भने कन्स्ट्रक्सन अफ हाफ ब्रिक एन्ड 100 mm भनेछ, मतलब 10 cm थिक सोलिड कन्क्रिट ब्लक वाल विथ अट्याच पायर हेज द हाइट लिमिटेसन, छ कति हाइट लिमिटेसन छ त्यो कुरा चाहिँ सोधिरहेछ। अब यहाँ हेर्नु क्वेसनलाई फेरि एकचोटि हेर्नु, कन्स्ट्रक्सन अफ हाफ ब्रिक, कन्स्ट्रक्सन कसको बनिरहेछ हाफ ब्रिकको, जुन काहीँ 10 cm थिक छ होइन मोटो छ, सोलिड कन्क्रिट ब्लक वाल विथ अट्याच पायर्स, अट्याच पायर छ त्यसको केसमा कति हाइट लिमिटेसन हुन्छ, त त्यो चाहिँ के हुन्छ भने 3 मिटर हुन्छ, 3 मिटर अट्याच पायरको केसमा हुन्छ हेज हाइट लिमिटेसन। बुझ्नुभयो?
जब चाहे के हमारे 10 cm को चाहिए 10 cm थिक को चाहिए जब हम हाफ ब्रिक वाल को कंस्ट्रक्शन भैर बुझ्भ तो 9 नंबर को हम बी को एंसर भो। अब 10 नंबर में हिड़ो द सीरीज अफ क्लोज कंट्यूर इन अ सर्वे कंट्यूर मैप इंडिकेस जो हम सीरीज में मतलब इसको भनाई के जो हम जो एक पच्छी एक जो हम कंट्यूर लाइन बना यो यो भो यो भो यो भो है ये कंट्यूर लाइन हम तो यो ते भनी रहे कि अ सीरीज अफ क्लोज कंट्यूर यो जो हम यो क्लोज कंट्यूर इन अ सर्वे मैप कंट्यूर इंडिकेट्स इसलिए के इंडिकेट्स कर सोधी रह चाहिए ओवर हैंगिंग ग्राउंड सर्फेस या सबमिट डिप्रेशन या स्टीप भर्टिकल रिज छ या यूनिफॉर्म स्लोप छ तो सीरीज अफ क्लोज कंट्यूर सीरीज अफ क्लोज कंट्यूर इन अ सर्वे कंट्यूर मैप के इंडिकेट कर स्टीप भर्टिकल रिज सो कर बुझ्भ स्टीप भर्टिकल रिज अब क्लोजर स्टीप को कुरा इसलिए तर फर्दर भनीदियो जेन्टल को कुरा जेन्टल को तपाईलाई एकदम धीरे धीरे तर स्टीप डाइरेक्ट स्लोप मतलब बॉडी एंगल स्टीप आयो र कम एंगल है कम एंगल तपाईले के अब यो जस्तै 30 डिग्री भन्दा कम भो तो यो चाहिँ हाम्रो के मा आइहाल्छ जेन्टल मा आइहाल्छ तर स्टीप आउँछ यदि 60 डिग्री भन्दा बढी 30 डिग्री भन्दा बढी के बढी चाहिँ हुन्छ नि हामी स्टीप भन्छु कि यो चाहिँ बढी चाहिँ उकालो ओरालो छ त्यो चाहिँ क्लोज कंट्यूर को अवस्था में तपाईलाई स्टीप हुन्छ र फर्दर को अवस्था में के हुन्छ जेन्टल हुन्छ यहाँ म लेखिदिए छु ध्यान राख्नु होला तपाईहरु यसको यही कुरा छ हैन अब चाहिँ 11 नम्बर में हेडो के छ अ फ्लैट स्लैब इज सपोर्टेड जो हम फ्लैट स्लैब जो होलाई कि सपोर्ट करे के सोधी रह फ्लैट स्लैब इज सपोर्टेड अन बीम में या कोलुम में या अन बीम एंड कोलुम या इसलिए अन कोलुम मोनोमोथिकली बिल्ड विथ स्लैब इसको चाहिए डी अप्सन नहीं होन कोलुम क्योंकि यह तो कोलुम तो चाहिए नहीं हाल को लगी मोनोमोथिकली साथ साथ ही बिल्ड विथ स्लैब में बुझ्भ तो यो चाहिँ 11 को हम के अप्सन भो डी अप्सन भो बुझ्भ अब चाहिए हम 12 नंबर क्वेश्चन में हेरो इफ अ बीम इज लोडेड ट्राभर्सली बीम लाई लोडेड गरे के ट्राभर्सली यहाँ फिगर चाहिए हेराई दिए यहाँ ध्यान दिनुस् तपाईहरु इफ अ बीम इज लोडेड ट्राभर्सली है ट्राभर्सली द मैक्सिमम कंप्रेसिव स्ट्रेस डेवलपिंग मैक्सिमम कंप्रेसिव स्ट्रेस चाहिँ कहाँ लाग्छ भनेर सोधी रहेछ हैन के त्यो टप में लाग्छ या बटम में या न्यूट्रल में त्यो सोधी रहा चा। अब यहाँ हेर्नु जब चाहे ट्राभर्सली बीम लाई लोडिंग गरी रहा चा, अब चाहे के चा भने ट्राभर्सली लोडिंग गरी रहा चा मैक्सिमम कंप्रेसिव स्ट्रेस कहाँ आउँछ त्यो माथि चाहे हामी कंप्रेसन फोर्स दी रहा चा त्यो के मा आउँछ टप फाइबर में आउँछ र टेन्सन को कुरा गर्दाखेरि कहाँ आउँथ्यो यहाँ तल आउँथ्यो बटम फाइबर में बुझ्नु भो तो यो 12 नंबर को के भो हाम्रो ए को भो किनभने यहाँ लोडेड ट्राभर्सली भनिराछ र मैक्सिमम कंप्रेसिव स्ट्रेस डेवलपन मैक्सिमम कंप्रेसिव स्ट्रेस कहाँ हुन्छ ट्राभर्सली गर्यो भने टप मा हुन्छ र यही मा तपाईले टेन्सन को कुरा गरिदियो भने के हुन्छ भने यो चाहिँ हाम्रो बटम फाइबर मा आइहाल्थ्यो बुझ्नु भो अब चाहिँ 13 नम्बर को क्वेशन हेरौ हामी सेक्शन सच दैट द अमाउंट अफ स्टील प्रोवाइड इज लेस देन व्हाट इज रिक्वायर्ड इज अब हेर्नु यहाँ भने छ कस्तो सेक्शन जुनमा के छ भने अमाउंट अफ स्टील प्रोवाइड इज लेस अब म तपाईलाई भनेको थिए कि ओभर रेनफोर्स्ड भनेको के मतलब ओभर माने बॉडी र रेनफोर्स भनेको रडहरु ओभर रेनफोर्स्ड को अवस्थामा के हुन्छ त्यो घरमा बॉडी रडहरु लागेको हुन्छ तर अंडर रेनफोर्स्डमा के हुन्छ त्योमा कम रडहरु लागेको हुन्छ ओभरमा बॉडी अंडरमा कम र बैलेन्समा जति रड हुन्छ लागेको त्यतिकै मात्रामा कंक्रीट लागेको हुन्छ त्यस्तोलाई के भन्छ हाम्रो बैलेन्स सेक्शन भन्छ त अब यसले के भनेछ स्टील प्रोवाइड इज लेस मतलब जुन हाम्रो रड जो थियो नि त्यो चाहिँ कम लागेछ त त्यस्तो अवस्थालाई के भन्ने त अंडर रेनफोर्स भन्ने जहिले पनि घर बनाउँदा अंडर रेनफोर्समा बनाउनु पर्छ ओभर रेनफोर्समा बनाउनु पर्दैन बुझ्नु भो अंडर रेनफोर्समा बनायो भने के हुन्छ जुन मटेरियल कम हुन्छ त्यो चाहिँ पहिला मैक्सिमम कंप्रेसिव स्ट्रेसमा पुग्छ अब स्टील हामीले कम राख्यो भने घर गिर्नु भन्दा पहिला वार्निंग दिन्छ तर ओभर रेनफोर्स तपाई यदि घर बनाइदिनु भयो भने
त्यो कहिले पनि वार्निङ दिने डाइरेक्टै त्यो झरिहाल्छ र ब्यालेन्समा पनि त्यही प्रब्लम हुन्छ डाइरेक्टै त्यो झर्ने बेलामा डाइरेक्टै झरिहाल्छ त्यो तपाईँलाई थाहै हुँदैन कि वार्निङ दिँदै दिँदैन ब्यालेन्समा या ओभर एन्फोर्स सेक्सनमा तर अन्डर एन्फोर्स सेक्सनमा के छ भने यदि बिम टुट्न थालेछ यो तपाईँको घरको बिम छ भने बिम टुट्न थालेछ भने यो यस्तो क्र्याकिङ अलि दिन्छ यहाँबाट अलिअलि क्र्याक आउँछ भने तपाईँ बुझ्न सक्नुहुन्छ कि यो चाहिँ अब गिर्नेवाला छ त त्यही भएर चाहिँ यसमा चाहिँ के भयो स्टिल प्रोभाइडेड लेस भएको अवस्थामा अन्डर एन्फोर्स यदि यहीँ स्टिल प्रोभाइडेड मोर भनिदियो भने ओभर एन्फोर्स हुने थियो र स्टिल प्रोभाइडेड सेम एज कन्क्रिट भनिदियो भने ब्यालेन्स सेक्सन भइहाल्यो बुझ्नुभयो यही चाहिँ 13 नम्बरको के एन्सर भयो हाम्रो तपाईँलाई थाहा भयो अब राम्ररी बुझ्नुभयो सीको एन्सर भयो सीको अन्डर एन्फोर्स सेक्सन अब 14 नम्बरमा हेरौँ 14 नम्बरको एउटा सानो न्युमेरिकल छ जसमा चाहिँ के भनेछ भने इन अर्डर टु ह्याभ अ डिग्री अफ सेचुरेसन डिग्री अफ सेचुरेसन जुन छ नि यस बराबर हाम्रो 75% दिएछ 75% को मतलब कति भयो 75% को मतलब 0.75 बुझ्नुभयो 0.75 यस बराबर दिएछ होइन अ सोइल स्याम्पल विथ अ भोइड रेसियो अब भोइड रेसियोलाई केले डिनोट गरिन्छ ईले त ईको ईको मान 0.67 छ एन्ड द वाटर कन्टेन्ट 0.11 होइन वाटर कन्टेन्ट डब्लु बराबर कति छ 0.188 छ अब यसले भनिरहेछ कि द स्पेसिफिक ग्राभिटी अफ स्याम्पल कति हुन्छ त्यो सोधिरहेछ अब सिम्पल फर्मुला SEWG सहभाग या स्वाग भनेर तपाईँ बुझ्नुहोस् त यसमा के छ जी बराबर निकाल्नु त जी बराबर एसई बाई डब्लु होइन किनभने यो जी यहाँ छ र यो डब्लुलाई तल गरिदिए त यस एसई बाई डब्लु भयो त यसको भ्यालु हाम्रोसँग कति छ 0.75 मैले भने 75% र यसलाई कति भयो 0.67 ईको भ्यालु होइन अब त्यसपछि डिभाइड गरिदिए डब्लु त डब्लु कति छ 0.188 अब यो डिभाइड गरिसकेपछि तपाईँले ठ्याक्कै आउँछ 2.68 एन्सर बुझ्नुभयो यो चाहिँ हाम्रो बी अप्सन छ बुझ्नुभयो साथीहरू यो चाहिँ हाम्रो कुन अप्सन छ बी अप्सन छ त्यो तपाईँले थाहा भयो कि कसरी चाहिँ एकदमै सिम्पल न्युमेरिकल थियो त्योमा केही छैन अब 15 नम्बरमा अब हामी हेरौँ द फङ्सन अफ द र यो माथिको फर्मुला चाहिँ याद गर्नु छ भने SEWG सहभाग या स्वाग SEWG स्वाग भनेर यसरी गरेर तपाईँ याद गर्न सक्नुहुन्छ जसरी तपाईँले याद हुन्छ बुझ्नुभयो अब 15 नम्बरमा हेरिसकेपछि द फङ्सन अफ द नर्मल स्ट्रेस अन फेलुअर प्लेन इज फङ्सन के छ नर्मल स्ट्रेसको फेलुअर प्लेनमा त्यो चाहिँ सोधिरहेछ र त्यो चाहिँ के छ हाम्रो सियर स्ट्रेन्थ भनेको फङ्सनल अफ द नर्मल स्ट्रेस अन द फेलुअर प्लेन हो बुझ्नुभयो त यसको 15 नम्बरको ए एन्सर भयो अब 16 नम्बरमा हेर्दाखेरि के छ भने वेन अ कोहेसिभ सोइल स्याम्पल इज सब्जेक्टेड टु अ भर्टिकल कम्प्रेसिभ लोड द इन्क्लिनेसन अफ द क्र्याक टु द होरिजेन्टल इज अब यसमा पनि हेर्नु जब चाहिँ के भनेछ वेन अ कोहेसिभ सोइल स्याम्पल इज सब्जेक्टेड टु अ भर्टिकल कम्प्रेसिभ लोड द इन्क्लिनेसन अफ द क्र्याक टु द होरिजेन्टल इज यसको चाहिँ बेस्ट एन्सर भनेको हाम्रो सीको हुन्छ 45 डिग्री जब चाहिँ के छ भने कोहेसिभ सोइल स्याम्पललाई के भर्टिकल कम्प्रेसिभ लोडको अवस्थामा इन्क्लिनेसन अफ द क्र्याक टु द होरिजेन्टल के हुन्छ 45 हुन्छ बुझ्नुभयो 16 नम्बरको सी एन्सर छ र 17 नम्बरमा हेर्दाखेरि पास्कल ल इज अबाउट पास्कल ल के हो अब पास्कल ल तपाईँलाई थाहै होला कि यस्तो चाहिँ एउटा कुनै पनि बर्तन छ या डब्बा पोलोथिन छ यसमा तपाईँ के छ भने यो तपाईँ हातले चाहिँ त्यो यसमा पानी छ यसरी बन्द गरिदिनु र यहाँ चाहिँ पालहरू गरिदिनु अब तपाईँले यसलाई जोरले थिच्नु भयो होला यसलाई जोरले थिचेपछि के हुन्छ चारैतिर चाहिँ यो जुन पोलोथिनमा या यो पन्नीमा जुन पानी हुन्छ त्यो चारैतिर चाहिँ लम्ब रूपले प्रसारित हुन्छ या हामी 10 क्लासमा पढिपढेछौँ कि पास्कलको ल भनेको के हो आर्किमिडिजको सिद्धान्तहरू होइन पास्कल लहरू 10 क्लासको कुरा हो कुनै पनि भाँडोमा जुन पानी हामी राखेको हुन्छौँ त्यसलाई हामीले जोरले यसरी यहाँ दबायो भने के हुन्छ यो पानी चाहिँ पुरै चाहिँ लम्ब रूपले एकदमै प्यारली चाहिँ चारैतिर जान्छ त्यसलाई नै पास्कल ल भन्छ अब यसलाई टेक्निकल टर्ममा भन्दा पिएक्स बराबर पिवाई बराबर पिजेड बुझ्नुभयो यही चाहिँ हाम्रो पास्कल ल अब त्यहीलाई डिफिनिसनमा यहाँ इङ्ग्लिसमा भनिदिएछ अब तपाईँ यहाँ पढिदिनुहोस् मजाले पास्कल ल के भनेछ द प्रेसर अफ द लिक्विड इन अल डाइरेक्सन जुन हाम्रो जुन प्रेसर डिस्ट्रिब्युट हुन्छ अल डाइरेक्सनमा या इन्डेन्सिटी त्यसको तीव्रता त्यही हो पास्कल ल बुझ्नुभयो यो अरू अप्सनहरू जुन छ यो अरू गल्ती छ यो चाहिँ सीको हाम्रो 17 नम्बरको सीको द प्रेसर अफ द लिक्विड इन अल डाइरेक्सनमा डिस्ट्रिब्युट हुन्छ त्यही कुरा छ
अब 18 नंबर को हेर्दाखेरि के छ मैनोमीटर। अब मैनोमीटर को मैं यहाँ सीम्पल चाहिँ फोटो बनाछु। मैनोमीटर इज यूज टू मेजर। मैनोमीटर लाई के मेजरमेंट करना को लाई यूज गरिन्छ भनेर सोधिरहेछ। मैनोमीटर चाहिँ प्रेशर इन वाटर चैनल चाहिँ मेन चाहिँ पाइप में या वाटर चैनल में कति प्रेशर छ त्यो चाहिँ मेजरमेंट करने काम गर्छ। डिफरेंट मैनोमीटर को डिफरेंट काम हुन्छ। कुनै चाहिँ हाई प्रेशर, कुनै लो प्रेशर, कुनै नेगेटिव, कुनै ठूलो, कुनै सानो, कुनै एकदमै प्रिसाइज हैन, सबै टाइपको मैनोमीटर हुन्छ। त्यो टाइपमा गएर तपाईलाई थाहा लाग्छ। त 18 नम्बरको ए आन्सर भइहाल्यो। 19 नम्बरको व्हाट अफेक्ट इन क्वांटिटी अफ मास अफ फ्लुइड। के चाहिँ अफेक्ट गर्छ क्वांटिटीको कुरा गरिरहेछ, क्वालिटीको हैन। व्हाट अफेक्ट्स इन द क्वांटिटी अफ मास अफ फ्लुइड, के अफेक्ट गर्छ यसबाट त्यो कुरा चाहिँ सोधिरहेछ। के त्यो एक्सेलरेशन अफ ग्राभिटी या डिस्टेंस फ्रॉम द सेंटर अफ द अर्थ या इलिभेसन अफ बॉडी या नन अफ द एभोभ। त यसको चाहिँ आन्सर भन्नुको हाम्रो नन अफ द एभोभ। यो कुनैले चाहिँ हाम्रो क्वांटिटी अफ मास अफ फ्लुइडलाई चाहिँ अफेक्ट पार्दैन, बुझ्नुभयो। अब 20 नम्बरमा अब हामीहरू लेसिङ, लेसिङ इन स्टील स्ट्रक्चर आर प्रोभाइडेड। लेसिङ चाहिँ स्टील स्ट्रक्चरमा प्रोभाइडेड, जुन चाहिँ यहाँ फिगर बनाइदिएछु। यदि एउटा यो कोलम छ, एउटा यो कोलम छ, मतलब यो चाहिँ हाम्रो स्टीलको एउटा च्यानल छ, यो चाहिँ एउटा च्यानल छ भने यो दुवै च्यानललाई चाहिँ जोड्नेलाई के भनिन्छ, लेसिङ भनिन्छ, बुझ्नुभयो। त्यो चाहिँ के हो, लेसिङ हो। त्यही कुरा यसले भनिरहेछ कि मतलब जुन लेसिङ जुन हाम्रो छ स्टील स्ट्रक्चरमा त्यसलाई के भनिन्छ, के त्यो रिड्युस गर्छ, रिड्युस टु रिड्युस द स्लेन्डरनेस रेसियो अफ लङ स्ट्रक या टू अर मोर सेक्सन कनेक्सन को लागि या थ्रु आउट द लेंथ अफ स्टक या सबैभन्दा यो अल अफ द अभोभ छ। यसको चाहिँ आन्सर भनेको 20 नम्बरको के छ हाम्रो बी को, दुई या दुईवटा बडी सेक्सनहरू चाहिँ कनेक्सन गर्नको लागि के गरिन्छ, लेसिङ प्रोभाइड गरिन्छ। या काठमा जुन हाम्रो बोर्डहरू हुन्छ त्यसमा के हुन्छ, हाम्रो बिट ब्याटनहरू लागेको हुन्छ। त्यस्तै चाहिँ यो हाम्रो स्टील स्ट्रक्चरहरूमा के हुन्छ, लेसिङ लागेको हुन्छ। यही बिटहरूलाई के भन्छ, लेसिङ भन्छ, बुझ्नुभयो। र जस्तै कि हाम्रो जुत्ता भयो नि, यो जुत्ता भयो हाम्रो, त्यो जुत्तालाई पनि यहाँ छोडीहरू हुन्छ नि बाँध्ने, त यसलाई पनि लेस भन्छ के। त्यही हो, त्यही कुराहरू छ, त्यही कन्सेप्ट छ, बुझ्नुभयो। तपाईँ जसरी बुझिहाल्नुहोस्। अब चाहिँ के छ 21 नम्बरमा, हायर लोड क्यारिङ क्यापेसिटी अफ अ स्टक डिपेन्ड्स। अब जुन बडी चाहिँ हायर लोड क्यारिङ क्यापेसिटी गर्ने हुन्छ नि स्टकको, त्यो चाहिँ केमा डिपेन्ड हुन्छ भनेर सोधिरहेछ। त्यो मेनली चाहिँ केमा हुन्छ, लार्जर एरिया अफ क्रस सेक्सन, मतलब मोटाइ चाहिँ बडी हुनु पर्यो होइन, एन्ड स्मलर लेन्थ र कम लेन्थ हुनु पर्यो। कम लेन्थवालामा बडी, मोटोवालामा के हुन्छ, यसले चाहिँ बडी चाहिँ हायर लोड क्यारिङ क्यापेसिटी गर्छ। तर ठुलोको अवस्थामा र पातलोको अवस्थामा के भइहाल्छ भने बक्लिङको फेलियर आउन सक्छ हाम्रो, होइन। अब यस्तो छ, यहीँबाट चाहिँ टुटिहाल्छ यो, होइन। तर सानोमा चाहिँ क्रसिङ हुन्छ, तर बक्लिङहरू हुने चान्स हुँदैन। त्यही भएर चाहिँ, किनभने यसको क्रस सेक्सन पनि बढी मोटो हुन्छ, त्यही भएर चाहिँ यसको 21 नम्बरको के अप्सन भयो भने हाम्रो आन्सर लार्जर एरिया अफ क्रस सेक्सन एन्ड स्मलर लेन्थ। अब 22 नम्बरमा हेर्दाखेरि द स्ट्रेन्थ अफ अ स्ट्रक्चर इन वर्किङ स्टेट मेथड अफ एनालाइसिस इज एज्युम विथ रिस्पेक्ट टु। जुन हाम्रो स्ट्रेन्थ छ नि स्ट्रक्चरल वर्किङ स्ट्रेस मेथडको, मतलब डब्लुएसएमको कुरा गरिरहेछ। अब तपाईँलाई त थाहा होला कि डब्लुएसएममा सेफ्टी फ्याक्टर चाहिँ बढी लिन्छ, तर एलएसएममा के छ, लिमिट स्टेट मेथडमा सेफ्टी फ्याक्टर चाहिँ लगभग पार्सियल, मतलब आधा लिइन्छ। अब यसको 3 छ भने यसको 1.5 मात्रै लिइन्छ। त त्यही हिसाबले हेर्दाखेरि 22 नम्बरको चाहिँ अप्सन हाम्रो के हुन्छ, पर्मिसेबल स्ट्रेस, मतलब जुन हाम्रो जो माइल्ड स्टिल कर्भ जो हुन्छ हाम्रो, यसरी पहिला प्रोपोर्सनली जान्छ, यसपछि फेरि अलि माथि जान्छ, अप्पर हिल पोइन्ट, लोअर हिल पोइन्ट, र फेरि यसरी गरेर यो हाम्रो इन्जिनियरिङ कर्भ बनाऊ या ट्रु कर्भ बनाऊ, त्यो यहाँसम्म के हुन्छ, हाम्रो प्रोपोर्सनलिटी लिमिट हुन्छ। जुन कि हाम्रो जुन वर्किङ स्टेट मेथड हुन्छ त्यो चाहिँ यहीँसम्म जान्छ, तर लिमिट स्टेट भनेको हाम्रो के हुन्छ भने अल्टिमेट स्टेटसम्म हाम्रो जान्छ, जहाँ पनि अल्टिमेट छ यसको त्यहाँसम्म जान्छ, बुझ्नुभयो। त्यो यही कुरा यसले भनिरहेछ कि मतलब जुन हाम्रो स्ट्रेन्थ हुन्छ वर्किङ स्ट्रेस मेथड एनालाइसिसको, त्यो चाहिँ कहाँसम्म एज्युम गर्छौँ हामी, त पर्मिसेबल स्टेजसम्म। जुन हाम्रो म्याक्सिमम जुन हाम्रो लिमिट छ नि यसको, त्यो चाहिँ हामी म्याक्सिमम जुन लिमिट हुन्छ त्यो चाहिँ हाम्रो आउँछ एलएसएममा, र यसको चाहिँ बडी सेफ्टी फ्याक्टर लिएको कारणले वर्किङ स्ट्रेस मेथडमा के छ भने प्रोपोर्सनलिटी लिमिटसम्म मात्रै हुन्छ। त्यही भएर पर्मिसेबल स्ट्रेस छ, हुक्स लसम्म मात्रै फलो गर्छ, त्योभन्दा अगाडि जाँदैन। त्यही भएर चाहिँ 22 को हाम्रो अप्सन डी भयो। अब 23 नम्बरका, विच अफ द फ्लोइङ रक युज एज द कन्स्ट्रक्सन मेटेरियल इन अ मेटामोर्फिक रक।
मेटामोर्फिक रक योबाट कुन छ त्यो चाहिँ भन्न खोजिराछ। अब हेर्नु यो चाहिँ कुन छ त्यस्तो हैन जो चाहिँ के छ व्हिच अफ द फ्लोइङ रक इज यूज एज द कन्स्ट्रक्शन मटेरियल इन मेटामोर्फिक रक। कन्स्ट्रक्शन मटेरियल मा चाहिँ यूज हुने के ग्रेनाइट हो लाइमस्टोन जिप्सन र मार्बल बाट त यो चाहिँ मार्बल हो। म्याक्सिमम चाहिँ तपाई हेर्नु भयो होला कि मार्बल चाहिँ एउटा मेन चाहिँ कन्स्ट्रक्शन मटेरियल मटेरियल हो जुन चाहिँ म्याक्सिमम ठाउँमा युज हुन्छ। अहिले टोयलेटहरु लिएर घर किचन देखि लिएर टोयलेट बाथरूम किचन हाउसहरुमा जताततै बाहिर पनि हेराउनको लागि डिफरेंट डिजाइनहरुमा मार्बलमा आउँछ भने यो एउटा बेस्ट कन्स्ट्रक्शन मटेरियल हो। र यो चाहिँ कुनमा पर्छ मेटामोर्फिकमा। अब जस्तै लाइमस्टोन त लाइमस्टोन पर्दैन यो चाहिँ के हुन्छ हाम्रो सेडिमेन्ट्रीमा आइहाल्छ बुझ्नुभयो त। यही कुरा भने चाहिँ क्लियर भनिदिएछ कि कन्स्ट्रक्शन मटेरियल पनि हुनु पर्यो मेटामोर्फिक रक पनि हुनु पर्यो युज भएको त त्यो चाहिँ मार्बल हो 23 नम्बरको सी अप्सन। अब 24 नम्बरमा हेर्दाखेरि के छ भने 24 नम्बरको क्वेन इन अ मेसनरी वाल इज क्वेन जुन छ मेसनरी वालमा त्यो के छ त्यो सोधिरहेछ त त्यो चाहिँ के हो हाम्रो एक्सटेरियर एंगल अर कर्नर अफ द वाल। जुन हाम्रो कर्नर अफ द वाल हो या एक्सटेरियर एंगल हो त्यसलाई हामी के भन्छौँ क्वेन भन्छौँ QUOIN क्वेन। यो टर्म याद राख्नु होला जहिले पनि कर्नर अफ वाल या एक्सटेरियर एंगल आएको केसमा त्यो नै आन्सर हुन्छ त्यसको बुझ्नुभयो। याद राख्नुपर्ने कुरा छ याद राख्नुपर्छ तपाईँले। 25 नम्बरको द मस्ट इम्पोर्टेन्स टु बी टेस्ट टु बी कन्डक्टेड अन अ स्टोन युज इन डक एन्ड हार्बर इज। हार्बर भनेको बन्दरगाहहरू जहाँ समुद्री जहाजहरू आउँछ रुख्छ त्यही डक्स भनेको त्यही जुन ठाउँमा रुख्छ होइन त त्यो चाहिँ भनेछ कुन चाहिँ महत् एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट टेस्ट गरिन्छ कन्डक्टेड हुन्छ जुन स्टोनको लागि चाहिँ डक र हार्बरको लागि हुन्छ त त्यो के वर्केबिलिटी टेस्ट हो टफनेस हो या हार्डनेस हो या वेट टेस्ट हो त त्यहाँ चाहिँ मेनली टेस्ट गर्ने भनेको हाम्रो वेट टेस्ट हो। किनभने जहिले पनि हाम्रो डक हार्बरको कुरा आइरहेछ बन्दरगाहको कुरा आइरहेछ त्यसमा वेटको कुरा हुन्छ कति वेटको त्यो स्टोन छ होइन त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा छ। त्यही भएर चाहिँ यो 25 नम्बरको हाम्रो सीको आन्सर हुन्छ बुझ्नुभयो। यो चाहिँ यस्तै गरेर हाम्रो सेट 9 चाहिँ कम्प्लिट भयो र सेट 10देखि लिएर सेट 100सम्म यो चाहिँ प्लेलिस्टमा पुरै छ तपाईँ हेरिलिनुहोस् राम्ररी होइन। र यो चाहिँ फर्दर पनि म यो चाहिँ अपडेट गर्छु र राख्ने नै छु नयाँ नयाँ भिडियोहरू र च्यानलमा धेरै अरू भिडियोहरू छ प्लिज चाहिँ गएर चाहिँ प्लेलिस्टमा गएर तपाईँ हेर्नुहोस् होइन। र यदि तपाईँ लास्टमा फेरि एउटा एकचोटि रिक्वेस्ट गर्छु यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो। थ्याङ्क यू भेरी मच साथीहरू फेरि हामी अर्को भिडियोमा भेटौँला।